र जसले जे जस्तो भने पनि म उहाँलाई सम्मान गर्छु एउटा कलाकारको हिसाबले पनि जसले जे भने पनि यो चाहिँ मेरो सब तपाईलाई सपदै राखेको आज चाहिँ दोस्रो दिन भइसक्यो अब उले खाना खा छैन अब मैले आफ्नो हातले खाना दिन पा छैन अब सचिन भाइ चाहिँ अहिले एकदमै मृत्युको मुखमा छ त्यो बच्चा हैन त्यो कारणले गर्दा यो यस्तो भन्दै जाँदाखेरि चाहिँ मैले फेरि सहयोग उगु हुँदै हुन्न बिचको 19 हुँदै हुन्न अनि मलाई टेन्सन भएको भई हुन्छ बाहिरीहरूले गाली गर्नुहुन्छ त्यो गालीलाई मैले सचिनको अनुहार बेचेर पैसा कमाउन थाल्यो भन्ने कुरा पनि धेरै आइरहेछ त्यस्तो केही होइन सचिन भनेको हाम्रो घरभित्रकै बच्चा हो र हामीले साथ सपोर्ट मात्रै गरेको एउटा कलाकार पनि हो हिजोको दिनमा दुवैजनालाई धेरै धेरै स्वागत छ नमस्कार सबैजनालाई अहिले चाहिँ टिचिङ हस्पिटलमा आउनु भएको छ शर्मिला दिदी सचिन परिवारको अवस्था निकै नाजुक छ तपाईँले भिडियो पनि हेरिसक्नुभयो होला कसरी थाहा पाउनुभयो मैले सामाजिक सञ्जालमा योभन्दा अगाडि एक हप्ता अगाडि पनि मैले देखेको थियो अनि त्यसपछि गएर मैले चाहिँ इन्द्रेणीको प्रोग्राम पनि मैले हेरेको थियो त्यहाँ ₹35,000 दिएको देख्यो अनि हाम्रो प्रकाश भुजेल अब साथी नै हो मेरो होइन उहाँले पनि सपोर्ट गर्नुभएछ अनि त्यसपछि लगेर धेरैजनाले पनि अलिअलि सपोर्ट गर्नुभएको रहेछ मैले चाहिँ के भन्थेँ भने अब पैसा सबैले दिइरहेछ जानु पर्दैन होला सायद हामी अब पहिला पनि मैले सपोर्ट गरिरहेको हो भाइलाई चाहिँ होइन सचिनलाई चाहिँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि अहिले अचानक फेरि फोन आयो हाम्रै साथीभाइहरूले फोन गर्नुभयो मलाई चाहिँ शर्मिला दिदी रगत चेक गर्दाखेरि पनि पैसा छैन भने जस्तो कुरा सुनेपछि चाहिँ ओहो बच्चाकोलाई त गाह्रै भएछ क्या हो भनेर चाहिँ मैले सकेको मेरो व्यक्तित्व हिसाबले चाहिँ मैले साथ सपोर्ट गरौँ भनेर चाहिँ तेजेन्द्र दाईबाट आएको मान्छेले सामाजिक सञ्जालमा मान्छेले अनेक कुरा गरे पनि पीडा त्यो बाउलाई थाहा होला होइन मान्छेले चाहिँ यस्तो उस्तो भने दुनियाँ कुरा भएछ नि अहिले हामीले बचाउनु पर्ने भनेको हामीले सचिनलाई हो होइन त्यो कारणले गर्दाखेरि सचिनलाई सपोर्ट गरिदिनु होला यतिखेर भनेको सचिनको अवस्था भनेको यति नाजुक छ त्यो कुरा यहाँ डक्टरहरूलाई यहाँ उसको स्वयं बाउलाई स्वयं मलाई पनि थाहा भयो आज मैले पनि देखेँ त्यो बच्चाको हालत त्यो कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमा कमी कमजोरी भयो होला तेजेन्द्र दाईबाट अबदेखिबाट त्यस्तो गर्नुहुन्न उहाँले पनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने धेरैजना हुनुहुन्छ देश विदेशमा छरेर बस्नुभएको व्यक्तिहरू साथीभाइहरू धेरै हुनुहुन्छ तपाईँहरूले धेरै नसके पनि तपाईँहरूले एक होइन जस्तो कि अब जति सक्दो छ त्यति चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ किनकि बच्चाको जीवन हो भोलि त्यो बच्चा तलमाथि भयो भने यही बाउको लापरवाहीले मऱ्यो भन्ने कुरा पनि हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ उसँग पैसा भएछ म त उसले अब सकेसम्म सपोर्ट गर्ने हो अब पहिलाको पैसाहरूको कुरा भयो त्यत्रो महिना त सचिन भाइ नै थल बस्यो पढायो दुनियाँ गऱ्यो त्यो पैसा त्यसमा पनि सायद सकियो होला भनौँ होइन अब कतिपयको अब बाउ हो बाउले अलिअलि चलाए पनि होला यो कुरालाई धेरै ठुलो रूप लिनु पनि पर्दैन त्यो कारणले म के भन्छु भने अहिले योपालि चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्ने जरुरी देखिन्छ म चाहिँ सचिन भाइलाई चाहिँ अब स्वास्थ्यको कामना पनि भन्न चाहन्छु अब त्यो दिन सरसँग आएँ म कस्तो छ अहिले सचिनको अवस्था औषधि के कस्तो भइरहेछ सचिनको अवस्था एकदम नाजुक छ अब अहिले चाहिँ अब औषधिहरू मैले अब बोकेको बोकै छु अब त्यो बाबुलाई अब अहिले हामी आइसियुभित्र राखिसके पछाडि हामीलाई हेर्न मिल्दैन अब बिहान 7:30 बजेदेखि 8 बजीसम्म अनि दिउँसो 3:30 3:30 बजेदेखि अनि 4 बजेसम्म र अनि बेलुका 7 बजेबाट 8 बजेसम्म मात्रै चाहिँ आधी आधी घन्टा 30 मिनटको टाइममा चाहिँ भेट्न पाइन्छ देख्न पाइन्छ अब मैले औषधि लगाएर जाने क्रममा हेर्छु अब हेर्ने अनि अब मुटु चिरिन्छ अनि त्यसपछि फर्कने खास के भएको रहेछ डक्टरले चाहिँ के भयो भन्नुभएको छ यो बाबुलाई पहिलाको टाउकाको पानी झिक्दाखेरि अहिलेलाई अब पाइप हाल्नु पर्दैन नर्मल हुन्छ भन्नुभएको थियो पहिला चाहिँ हाल्नुपर्छ भनेको बिरामीलाई हाल्न पर्दैन भन्नुभएको थियो ठिक हुन्छ भनेर अहिले अब त्यसको बाबुको चाहिँ त्यो हर्मोन भन्ने हुँदो रहेछ त्यो चाहिँ पास भएन नहुँदाखेरि बाबु यस्तो भयो भन्नुभएको छ होइन अब यसलाई चाहिँ पाइप राख्नपर्ने देखिएको छ अब हेरौँ कस्तो हुन्छ भनेर अहिले चाहिँ भेन्टिलेसनभित्र राखेको छ भर्खर मैले चाहिँ हेरेर आएँ मैले त्यही औषधिहरू किनेको अघि पनि अनि अहिले चाहिँ अलिक गाह्रै छ म अब खासै त्यति बोल्नै नसक्ने स्थितिमा छु मान्छे हेर्दाखेरि हट्टाकट्टा भएर नहुँदो रहेछ मनोबल घट्यो भने एकदम गाह्रो मैले यो तेस्रोचोटि हो मैले हस्पिटलमा धेरै हस्पिटल हुँदिनँ बाबुलाई अब एउटैले नहुन नि सक्यो एउटै औषधिले अरू औषधिले पनि छिटो निको हुन्छ कि भनेर मै आत्तिएर छिटो गर्न पाए हुँदो यो बाबु कस्तो हो भनेर के भयो भनेर धेरै हस्पिटल हुँदिनँ चाले अब उपाय नलाएपछि यसको विकल्प लास्ट टिचिङ हस्पिटलमा अपरेसन गरेको हुनाले टाउकाको यहीँ टिचिङमै लास्ट अपरेसन भयो नि होस् बाबु बाँचे नि बाँचोस् र यो चाहिँ नबाँचे नि नबाँचोस् एउटा स्थिति देखेको
लास्ट कन्डिसनमा मैले चाहिँ बाबुलाई ल्याएर राखेको आज चाहिँ दोस्रो दिन भइसक्यो अब उले खाना खा छैन अब मैले आफ्नो हातले खाना दिनु पा छैन अब खाना खानु भएको छैन दुई दिन भइसक्यो बाबु चाहिँ अब आइसुको आइसु अब चाहिँ भित्र चाहिँ भेन्टिलेसनमा बसेको छ आज चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब डक्टरहरूले नातिनु राम्रै हुन्छ बाबुलाई एकदम केयर गर्नुपर्ने हुन्छ भन्नुहुन्छ अब केयर त बच्चालाई गरेको गरै हो गर्दा गर्दै पनि अब के गर्नु एकदम गाह्रो छ मलाई चाहिँ जस्तो अब तपाईँले खाना खाने पैसा पनि छैन भनेर भन्नुभएको थियो के साँच्चीकै खाना खाने उपचार गर्ने पैसाको अभाव मलाई खानाको लागि जरुरी होइन मैले चाहिँ अब अघि मिडियाकर्मी साथीहरूले भात खुवाएर मैले भात खुवाएँ होइन हिजो बिहान मैले खाएको मान्छे खासै मलाई खाने मन पनि त्यस्तो नलाग्दो रहेछ आफूलाई चिन्ता परिसके पछाडि भोक पनि लाग्दैन मलाई तिर्खा भन्ने मैले हिजो बिहानदेखि दुई बोतल पानीमा हस्पिटलमा बसेर अघिसम्म अझै पनि पानी किनेको छैन मैले भनेपछि अब त्यस्तो हुँदो रहेछ अब यस्तो खटिरहँदा तपाईँलाई गाली आइरहेछ क्या फेरि होइन गाली यस्तो हुन्छ नबुझेर गर्नुहुन्छ या बुझेर गर्नुहुन्छ त्यो मैले त्यो गालीको मलाई मतलब भएन मलाई चाहिँ गाली मलाई जेसुकै भन्नुहोस् मलाई मतलब भएन तर मेरो छोराको लागि सबै पपुलारिटीको हिसाबले मेरो छोरालाई माया गर्नेको हिसाबले गर्दा सबैजनाले यी जस्तै अब शर्मिला वाइबो बहिनीहरू हिजो बिहानका दिनहरूमा जे जस्तो भए पनि सचिनलाई केही गर्नुपर्छ है थोरैले एकले थुकी सुकी हजारौँले थुकी नदी भन्छन् त्यस्तै जस्तो गरेर हामीले चाहिँ बचाउनु पर्छ है भनेर शर्मिलाजी आउनुभयो अब पुण्य गौतमजी पनि आएर सहयोग गरेर जानुभयो अब भोलि अब हाम्रो उहाँ चाहिँ माकुरी भन्ने कलाकार हाँसे कलाकार हुनुहुन्छ उहाँ चाहिँ उहाँले पनि चाहिँ आएर सहयोग गर्छु भन्नुभएको रहेछ शर्मिला बहिनी मार्फत अनि चाहिँ लगायत अरू साथीहरूले पनि मलाई फोन गरिराख्नु भएको छ नआत्तिनु भनेर मलाई सन्तुष्टि दिनु नै त्यही ठुलो कुरो हो भन्छु मैले त एक अझै अब मै आफै डिप्रेसनमा गएर तपाईँहरूले बोलाएर पनि गतिलेर नसुन्ने टाइपको के त्यस्तोसम्म भइसकेको छु कि म किनभने अब गर्दै जान्छु पैसा खर्च भएकै छ पैसा खर्च भएकै छ बाबु उगु हुँदै हुन्न बिसको उन्नाइस हुँदै हुन्न अनि मलाई टेन्सन भएको भए हुन्छ बाहिरीहरूले गाली गर्नुहुन्छ त्यो गालीलाई मैले आशीर्वादको तरिकाले लिने गर्छु गाली मलाई गरेर मैले त्यस्तो गाली किन गर्नु भनेर मैले गुनासो गर्दिनँ मलाई जस्तो पर्छ पर्नेलाई थाहा हुन्छ अब जस्तो स्क्रिनमा देख्नुहुन्छ साथीहरूले लेखाइमा त्यस्तै चाहिँ एउटा चाहिँ पब्लिकको हिसाबले गर्दा पब्लिसिटी भएको मान्छेको नामले पनि अब गाली गर्नुहुन्छ अब मैले होइन गाली गर्नु भनेर तैँले गाली गरिस् भनेर म त म मान्छेसँग लड्न जाने कुरो भएन झगडा गर्ने कुरो भएन होइन त्यो भएर मैले गालीको मलाई चाहिँ गाली होइन त्यो चाहिँ मलाई आशीर्वाद दिए जस्तो लाग्छ कुनै कुरा म पनि केही गल्ती कमजोरी हुन्छन् एउटा चाहिँ बाहिर देखिएको हिसाबले गर्दाखेरि पब्लिकको हिसाबले गर्दाखेरि पनि किनभने गल्ती कतिपय कुरामा हुन्छन् मान्छे भएपछि अब गल्तीलाई चाहिँ स्वीकार्ने मौका मलाई पनि दर्शकले दिनुपर्छ मैले चाहिँ यसको लागि आइएम सरी भन्छु मैले हात जोडेर सरी दर्शक गल्ती केही छ भने अरू अझै पनि केही गल्ती मान्नुहुन्छ भने भन्नुहोला त्यसको लागि म क्षमा माग्छु मेरो छोरालाई यतिखेर एकदम जटिल अवस्था परेको छ सबैजनाले चाहिँ सहयोग हिजो बिहान नि गर्नुभएकै हो शर्मिलाजीहरू पनि आएर गर्नुभएको हो म त्यतिखेर पहिलाचोटि त म अझ यहाँ पनि थिइनँ म नभएको बेलामा नि आएर सहयोग गर्नुभयो अहिले त म स्वयं आफै बाबुले चाहिँ ल्याएर खटेर बसेर मैसँग बाबुलाई पालेर राखिरहेको छु स्याहार सुसार मैले आफै गरेको छु र पनि अझै मलाई आफैलाई नि चित्त बुझेन यो बाबुलाई कतै स्याहार पुगेन कि भन्ने भएर म आफै नै टेन्सन त्यस्तो सोचाइमा जान्छु त्यो भएको हुनाले दर्शकले जति सक्नुहुन्छ देश विदेशमा बस्नेहरूले सहयोग गरिदिनु होला अब मैले त अरू के भन्नु र त्यही शर्मिलाजी यो दुःख क्षणमा कसरी उहाँलाई साथ दिनुहुन्छ के भन्नुहुन्छ त अब अहिले मैले तुरुन्त थाहा पाउनु बित्तिकै अहिले म आएँ होइन सबैजना आइदिनु होला सपोर्ट गरिदिनु होला होइन सचिन भाइ चाहिँ अहिले एकदमै मृत्युको मुखमा छ त्यो बच्चा होइन त्यो कारणले गर्दा यो यस्तो भन्दै जाँदाखेरि चाहिँ मैले फेरि सहयोग माग्नुको लागि कुनै एक्टिङ गरेको होइन यो कुनै एक्टिङ पनि होइन होइन त्यो कारणले गर्दा यो रियल घटना हो यो देखिरहेको कुरा हो त्यो कारणले गर्दाखेरि भोलि सचिन भाइ राम्रो भयो भने पनि राम्रो हुन्छ हामीलाई चाहिँ होइन हामीले त सकेसम्म बचाउने त हो नि होइन बच्चालाई त्यो कारणले गर्दा उसलाई गाह्रो भइरहेको छ पनि जस्तो सहयोग गरेको पहिला पनि मैले सहयोग गरेको हो र अहिले पनि म गर्नेवाला छु र पहिला गरेको थियो अब अहिले नगर्ने भन्ने कुराहरू धेरैजनाको कुरा छन् र कसैले सक्नुहुन्छ भने गरिदिनु होला कसैले सक्नै हुन्न भने त त्यो त हामीले हात फैलाउने कुरा पनि भएन त्यो कारणले सचिनको बुवा यहीँ हुनुहुन्छ उहाँमाथि आरोप के छ भने अब रक्सी खाएर सकु भन्ने छ क्या यस्तो होइन उहाँको पनि कमी कमजोरी अब
धेरै देखेको छन् अब दर्शकहरुले पनि अब कति कुराहरु मूल्यांकन गर्नुहुन्छ हैन त्यो कारणले गर्दा त्यो हिजोको पासको कुरालाई भनेर चाहिँ तेजेन्द्र परियार यस्तो उस्तो भने पनि उलाई पनि मानसिक टर्चर त हुन्छ नि त्यो कारणले गर्दा खेरि चाहिँ अहिले यो अवस्थामा चाहिँ हामीले तेजेन्द्र परियारलाई सपोर्ट गर्ने होइन हैन त्यो कारणले गर्दा खेरि सचिन परियारलाई सपोर्ट गर्ने हो त्यो कारणले गर्दा खेरि सचिन परियारलाई हामीले साथ सपोर्ट दिउँ यतिखेर चाहिँ हैन उलाई नै दिनुपर्छ भन्ने छैन त्यो पैसा हस्पिटलको जति बिल छ त्यहाँ लगेर तिरौँ हामी सबैजना साथ सपोर्ट गरौँ भन्ने चाहिँ मेरो धारणा हो र रह्यो कुरा अब हास्य कलाकार हाम्रो म्याकुरी पवन खतेडा मेरो प्यारो अब साथी पनि भनौँ र उहाँलाई पनि मैले अघि फोन गरेको थियो होइन एउटा कलाकार हो तपाईँहरू भनेको कलाकार कलाकारले चाहिँ यतिखेर सपोर्ट गर्नुपर्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आउनु न है मैले चाहिँ तपाईँहरूले सपोर्ट गर्नु न है भनेर चाहिँ मैले हास्य कलाकार हाम्रो म्याकुरीलाई चाहिँ क्लबहरूमा पनि तपाईँले मैले सकेको त म हेल्प गरिहाल्छु मेरो मन त्यस्तो छ त पनि छैन होइन मलाई चाहिँ कहाँ के भन्ने कुरा नै हुँदैन र हास्य कलाकार हाम्रो पवन खतेडाले पनि मैले सकेको 10,000-15,000 चाहिँ म सपोर्ट गर्छु अहिले म सुटिङमा छु र म तत्काल र भोलि र पर्सिमा चाहिँ म तुरुन्तै आउँछु भन्ने कुरा गर्नुभएको छ उहाँलाई पनि स्वागत छ होइन उहाँ पनि एउटा राम्रो कलाकार हो त्यो कारणले गर्दा एउटा कलाकारले कलाकारलाई सपोर्ट गर्ने बेला आइसक्यो भोलि यो अवस्थामा म पनि नपुग्ला भन्ने छैन आज शर्मिला वाइबीले दुनियाँलाई सहयोग गर्दै हिँड्छ भोलि यो अवस्थामा पैसाको अभाव हो कि अहिले भनेको चाहिँ बुझ्नु भयो नि आज म यो अवस्थामा मजाले बसिरहेको छु खाइरहेको छु यो भोलिको दिनमा यो सुख सान मेरो पनि हुँदैन होला सायद के गर्नु काठमाडौँमा घर छ भन्नु मात्रै हो अहिले कति धेरै कुराहरू हेर्नु है मेरो झन् त्यत्रो बालबच्चा छ त्यत्रो ऊ छ मैले आफैले कति गरेँ हुन्छ मेरो पछाडि कमाउने मान्छे कोही पनि छैन होइन मैले छोराछोरी पालेर बसिरहेको छ त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने सचिन परियारको ज्यानको लागि चाहिँ हामी सबैजनाले चाहिँ साथ सपोर्ट गरिदिनु होला सहयोग गरिदिनु होला यो बेला चाहिँ तेजेन्द्र परियारलाई गाली होइन यो बेला तेजेन्द्र परियारलाई चाहिँ हौसला दिनु होला अब चाहिँ सन्चो होला तपाईँहरू सबैले देश विदेशबाट साथ दिनुहुन्छ होला तर त्यसपछि पनि यही अवस्था हुने हो कि भन्ने कतिले चिन्ता व्यक्त गर्नुहुन्छ अहिले चाहिँ म चाहिँ के भन्छु यहीँ मिडियाबाट पनि तेजेन्द्र परियारलाई दिनु पर्दैन पैसा र त्यो पैसा चाहिँ हस्पिटलमा कति बिल भएको छ त त्यो अनुसारले एउटा राम्रो कोअर्डिनेट गर्ने मान्छेलाई ल्याएर चाहिँ त्यो मान्छेको हातमा दिँदा पनि हुन्छ पैसा चाहिँ मलाई जहाँसम्म लाग्छ सचिन परियार फेरि पहिलाको जस्तो राम्रो भएर आइदियोस् भाइलाई चाहिँ होइन भाइ चाहिँ राम्रो हुनुपर्छ भन्ने जस्तो लाग्छ उसलाई अब कति कुराहरू होला अब बिरामी बच्चा सानो उमेर ठुलो उमेरको सानो बच्चा छ होइन उसलाई धेरै गाह्रो हुन्छ उसलाई बोल्न नसक्ने अवस्था पनि छ अहिले त्यो बच्चा त्यो कारणले गर्दाखेरि सचिनको अनुहार बेचेर पैसा कमाउन थाल्यो भन्ने कुरा पनि धेरै आइरहेको छ त्यस्तो केही होइन सचिन भनेको हाम्रो घरभित्रकै बच्चा हो र हामीले साथ सपोर्ट मात्रै गरेको एउटा कलाकार पनि हो हिजोको दिनमा सचिन परियारले गीत गाउँदाखेरि कति ठाउँमा सचिन परियारको वा वा थियो हो कि होइन भन्नुहोस् त अब कृष्ण दाईले पनि नगरेको होइन गरेकै हो कृष्ण दाईले पनि धेरै दबाब धेरै टर्चर भइसक्यो कृष्ण दाई पनि त्यहाँबाट हट्नुभएको अब त्यसमाथि गएर हाम्रो भोजराजीले पनि धेरै गर्नुभएको मैले अस्ति पनि उहाँको भिडियो हेरेको थियो राम्रो गर्नुभएको थियो सबैजनाले राम्रै गर्नुभएको छ त्यो कारणले गर्दा अझ पनि केही बिग्रेको छैन मान्छेबाट गल्ती भइहाल्यो तेजेन्द्र परियारबाट गल्ती भइहाल्यो अब चाहिँ हामीले सचिन परियारको ज्यानको लागि चाहिँ हामीले गर्दिउँ है भन्ने कुरा किनकि भोलि त सचिन तलमाथि भयो भने यसको जिम्मेवारी तेजेन्द्र परियार मात्रै हुँदैन यसको जिम्मेवारी भनेको मिडिया कर्मीबाट सामाजिक काम गर्ने चाहिँ सबैजना हुन्छ नि के किनकि अहिले त बाँच्छ नि त बच्चा त बाँच्नको लागि त त्यो हरेक सहयोग भनेको पैसा हो यही हो पैसा हो त्यो पैसा उसलाई दिनु पर्दैन लगेर एकाउन्टमा कति पैसा छ त्यति त दिनु सक्नुहुन्छ नि त उहाँले त होइन त्यो कारणले म चाहिँ त्यो भन्छु त्यो कारणले सपोर्ट गरिदिनु होला साथ सपोर्ट दिनु होला अहिले हामीलाई धेरै साथ सपोर्टको जरुरी छ होइन म चाहिँ त्यो भन्छु अब मेरो चाहिँ मैले आफ्नो व्यक्तित्व दिनलाई हो मैले उठाएर दिनलाई होइन मैले सहयोग गर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्नलाई नै हस्पिटलमा मैले सकेको चाहिँ दिन्छु होइन मैले त्यही भएर चाहिँ मैले चाहिँ अस्ति पनि मैले भनेको तेजेन्द्र दाईलाई अब बजा उहाँ गाउँमा होला भनेर सोचिरहेको थिएँ होइन हेटौँडा जानुभएको भनेर सोचिरहनु भएको थियो अनि त्यसपछि चाहिँ मैले चाहिँ भेट्नु नि पाएन म पनि गाउँमै हेटौँडामै म मेरो भाइको वर्तमान थियो अनि म चाहिँ हेटौँडामा गएको थियो कि त्यतिखेर चाहिँ अनि मैले दाईलाई भेट्न पाएन तेजेन्द्र जे जस्तो भए पनि मैले दाई मानेको हो मेरो आदरणीय दाई हो र जसले जे जस्तो भने पनि म उहाँलाई सम्मान गर्छु एउटा कलाकारको हिसाबले पनि जसले जे भने पनि यो चाहिँ मेरो सब तपाईँलाई सपोर्ट दाई ल तेजेन्द्र सर अब शर्मिला दिदीले जुन सहयोग गर्नुभएको छ यसलाई कसरी लिनुहुन्छ अब आगामी जुन दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँले सहयोग आउने क्रम पनि जारी छ के भन्नुहुन्छ अब मैले यस्तो भन्छु अब मैले जति सहयोग दिनुहुन्छ प्रत्येकचोटि मैले चाहिँ औषधि नैमै खर्च गरिरहेको छु अहिलेसम्मलाई अब भोलि बिहानका दिनहरूमा त कस्तो होला के होला भन्ने कुरो त अब कसले जानेको हुन्छ र होइन मैले चाहिँ अब यो उहाँले चाहिँ मलाई अहिले चाहिँ 5,000 दिनुभएछ यो 5,000 दिनु भनेको मलाई 5,00,000 जस्तो हो मलाई दिएको होइन उहाँले चाहिँ सचिन परियारलाई दिनुभयो मेरो छोरालाई र मेरो छोरा मात्रै नभएर उहाँहरूको नि भाइ भतिज
सम्पूर्ण सिंगो नेपालीको छोरो हो यसलाई बचाउनको लागि के गर्नुपर्छ अब हामीले नि गर्छम है दाइ भनेर बोली नै दिनु नि एकदम राम्रो हुन्छ मलाई चाहिँ मनोबल घट्ने तरिकाले कुरा नगर्दिनु होला दर्शकहरुले सक्दो चाहिँ सचिनलाई चाहिँ कसरी हुन्छ दाइ बरु केयर गर्नुस् हामीले चाहिँ हेर्ने विचार छ हामीले गर्छौं भन्ने मनमा धेरै लागेको हुन्छ धेरैलाई अब धेरैले चाहिँ सहयोग नि गर्नुभा हो गर्नुहुन्छ भन्ने मलाई नि एकदम आस्था हुन्छ ढुक्क हुन्छु म पनि तर मलाई गाली गरेर मलाई चाहिँ उस गरेर चाहिँ मनोबल घट्यो भने म आफै सन्चो भएर यस्तै फेरि अस्पताल भर्ना गर्नुपर्ने अवस्था आउने हो कि भन्ने धेरैको चिन्ता छ अब यो भन्नुहुन्छ एउटा बुवाको हैसियत मैले पोहोर साल पनि अस्पतालबाट लाँदा कस्तो राम्रो बनाएर लथे हैन अब त यस्तो नहोला भन्ने सोचेका थिए अब मान्छेको जिन्दगी रहेछ एउटा यो मान्छेको जिन्दगी भनेको तपाईको बगेको खोला हो खोला कतिखेर गएर समुद्रमा छरिने भन्ने थाहा हुँदो रहन्छ जिन्दगी भनेको त्यो रहेछ मैले चाहिँ छोरालाई राम्रो बनाएर लथे अहिले चाहिँ यस्तो होला भन्ने मैले सोचेको नि थिएन र छोरालाई कसरी हुन्छ मैले राम्रो बनाउनु पर्छ भन्ने मेरो एकदम आफ्नो छोराछोरीलाई मेरो मात्रै नै कि सम्पूर्णको चाहिँ छोराछोरीहरूलाई दुःख नदिनु होला र मेरो छोराले दुःख पाएको छ किनभने औषधि खानाको लागि पैसा नपुगेको हुनाले मैले एकदम हात फैलाउन पर्ने हुन्छ मलाई गाली गर्नुस् या जेसुकै गर्नुस् मेरो छोरालाई सम्झेर सहयोग गरिदिनु होला भन्न चाहन्छु के भन्नुहुन्छ अन्त्यमा केही छ सर म चाहिँ अब त्यही दिन दाइको कुराले चाहिँ म चाहिँ भावुक छु होइन योभन्दा अगाडि पनि मैले एउटा भिडियो हेरेको थिएँ उहाँको चाहिँ मेरो छोरा बचाउनको लागि म केटिक पनि बेच्छु भनेर भन्नुभयो त्यो कुराले पनि मलाई एकदमै मन छुयो होइन मान्छेबाट गल्ती हुन्छ मान्छेबाट हरेक कुराको गल्ती हुन्छ एकचोटि हामीले सुध्रिने मौका दिनुपर्छ अहिले सचिन भाइ चाहिँ अहिले एउटा मृत्युको मुखमा छ त्यो बच्चा होइन त्यो बच्चा सचिन परिवार चाहिँ तेजेन्द्रको मात्रै छोरा होइन त्यो हामी सबैको एउटा कलाकार एउटा हरेक प्रत्येक भिडियोमा हेर्नुहोस् उहाँको कति राम्रो भिडियो छ कति चलेको छ कति राम्रो कलाकार हो एउटा बाल कलाकार हो त्यस्तो खालको बच्चा स्वर भएको धनी भएको बच्चा यो हाम्रो नेपालभरि कुनै पनि छैन के त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु यहीँबाट चाहिँ कृष्ण दाईलाई पनि हाम्रो भोजराज सरलाई पनि मन सरलाई जीवन सरलाई म चाहिँ हातै जोड्छु के तपाईँहरूले यो बच्चाको हात नछोडिदिनु होला यो बच्चालाई सहयोग गरिदिनु होला प्लिज त्यतिकै म चाहिँ के भन्छु अबदेखिबाट चाहिँ तेजेन्द्र दाईले पनि उनीहरूलाई कुनै खालको ब्लेम नलाइदिनु र अहिले चाहिँ आवश्यक भनेको इन्द्रेणीको र हाम्रो भोजा सर अनि के अरे मन सर जीवन सरको चाहिँ एकदम आवश्यक छ अहिले चाहिँ होइन त्यो कारणले गर्दाखेरि तपाईँहरू तिनै चारैजना पत्रकारहरू चाहिँ यहाँ आएर चाहिँ सपोर्ट गरिदिनु होला तपाईँहरूको धर्म कहीँ जाँदैन तपाईँहरूलाई दर्शकले हेर्नेछन् अब सचिनको बुवाले त गल्ती नै गरिसक्यो हरेक कुरामा मान्छेले उसलाई तल नै गिराइसक्यो त्यो कारणले गर्दाखेरि तपाईँहरू चारैजना पत्रकार तपाईँहरू चारैजना युवा होइन एउटा चलेको एउटा नेपालको चर्चित पत्रकार भनेर चिनिन्छन् तपाईँहरूलाई त्यो कारणले गर्दाखेरि चाहिँ सचिन परियारलाई चाहिँ सपोर्ट गर्न आइदिनु होला भन्न चाहन्छु म चाहिँ उहाँले त्यो भन्नुभयो भोजराज सरले चाहिँ मलाई कुरा गरिराख्नु भएको छ फोनमा हिजो बेलुकी र हिजो दिउँसो चाहिँ उहाँले फोन हान्नुभयो बाबुलाई के कस्तो छ म चाहिँ अहिले बाहिर छु अब यसो कुरो मिलाएर बाबुलाई पैसा तपाईँसित छैन होला दाइ हामीलाई पनि थाहा छ भन्नेले बाहिर जे जस्तो भने पनि हामी त्यसरी हिँड्नुहुन्न बाबु बिरामी भएको बेला हामीले पनि सपोर्ट गर्छौँ चिन्ता नगर्नु होला आत्तेर हुन्न सकेसम्म तपाईँसित पैसा छैन राम्रो हस्पिटलमा प्राइभेट हस्पिटलमा छिटो उपचार भयो भने बाबु राम्रो हुन्छ फ्रीमा नि गराउन सकिन्छ तपाईँ नआत्तिनु होला भन्ने कुरा नि छ र अनि मन बस्ने जिग्रीलाई नि सम्झाइदिनु भयो उहाँले मैले चाहिँ बिर्सेकै छु किनभने उहाँले चाहिँ मलाई कहिले पनि मेरो म्यासेज नै हेर्नुहुन्न अहिले चाहिँ बाबु यहाँ हस्पिटलबाट एक साल भयो निकालेर लगो अनि उहाँ पनि आउनुहुन्छ जहाँसम्म उहाँहरूले पनि मलाई एकदम हिजो बिहान धर्म गर्नुभएको छ आज पनि गर्नुहुन्छ भन्ने मलाई एकदम आशा छ र अनि मैले सम्पूर्ण जति पनि मिडियाहरू कर्मीहरू साथीहरूले पहिला मेरो सहयोग गर्नुभएको थियो छोरालाई सबैजना आएर एकचोटि अवलोकन गरेर सचिनको स्थिति हेरिदिनु होला भन्न चाहन्छु त्यही भन्छु हाम्रो तर्फबाट पनि सचिन परिवारलाई शीघ्र स्वास्थ्य लाभको कामना यो समय दिनुभयो तपाईँलाई धेरै धेरै दिदी होइन फोटो भिडियो